यहाँको मातृभाषालाई पनि विभिन्न विद्यालयहरूमा समावेश गर्दै लैजाने भन्ने कुरा त्यहाँ हामीले उल्लेख गरेका छौँ। तपाईँले मिक्लान गाउँपालिका शिक्षा नियमावली शिक्षा ऐन पल्टाएर हेर्दा हुन्छ, प्रष्ट रूपमा मैले त्यहाँ किटान गरेरै राखेको छु। नीतिगत रूपमा मैले यो कुरा गर्न चाहेँ र बाँकी कार्यक्रमको रूपमा मिक्लाजुङ गाउँपालिकाको 8वटा वडामध्ये एउटा वडा मात्रै यस्तो वडा छ ताकि आदिवासी जनजातिको अलमोस्ट लगभग 98% रहेको यो क्षेत्र, यसमा पनि राई र लिम्बू। त्यसको निम्ति तपाईँले इङ्गित गर्नुभएको श्रीजङ्गा लिपि किराँत भाषा, तपाईँले गत आर्थिक वर्षको वडाको बजेट मार्फत हामीले विभिन्न 4वटा विद्यालय र 3वटा विद्यालयहरूमा 2 महिनाको कार्यक्रम बनाएर हामीले ध्यान ल्याएका जुन सुत्केरी हुनु नसकेको अवस्थामा हामीले सम्बन्धित सुविधा सम्पन्न ठाउँमा पुर्याउनको निमित्त वडाले एम्बुलेन्सको व्यवस्था गरेको छ। एम्बुलेन्स खरिदै हैन, एम्बुलेन्स भाडा स्वरूप वडाले प्रदान गर्ने गरेको छ ताकि आर्थिक अभावका कारण सुविधा सम्पन्न ठाउँमा पुग्न नसकेर बच्चा र आमाको मृत्यु हुनुबाट हामीले बचाउने कोसिस स्वरूप हामीले वडाबाट त्यो विनियोजन गरेका छौँ। लगायत अपजट एक्सिडेन्ट, त्यस्ता भिरबाट लडेर कुनै चोटपटक लागेर यहाँ उपचार हुन सक्दैन, तत्कालै रेफर गर्नुपर्ने त्यस्ता बिरामीहरू आयो भने त्यस्ता बिरामीहरूलाई पनि समेटेर हामी त्यो एम्बुलेन्स सेवा प्रदान गरिरहेका छौँ। सम्बन्धित सुविधा सम्पन्न ठाउँमा पुग्नको लागि वडाले एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यसको निम्ति सम्पूर्ण वडावासीहरूलाई मेरो सम्पर्क नम्बर छ। तपाईँहरूको त्यस्तो कुनै समस्या आर्थिक अभावका कारण सम्बन्धित ठाउँमा सुविधा सम्पन्न अस्पतालमा पुग्न समस्या छ भने सम्पूर्ण वडावासीहरूले मलाई सम्पर्क गर्दा भइरहेछ। अनि विशेष गरेर हामी निर्वाचित भएर आइसकेपछि हामीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्नको निम्ति थोक्पे चम्बा माङहिमलाई अगाडि सारेका छौँ। त्यसै नै त्यो साथसाथै यता अक्करको ढ्याङ्ग्रेनी फालुन्दा प्रतिष्ठानलाई पनि हामीले अगाडि बढाएका छौँ। भर्खरै 3 दिन अगाडि मात्रै गुरु आश्रम त्यहाँ उद्घाटन भएर गुरु आफै आउनुभएको थियो। सेवारो म प्रस्तोता सुमन लाउती उपस्थित भइसकेको छु। यतिखेर कोरोनाको कहर छ, कोरोनाले संसार नै अक्रान्त बनाएको छ। यो बावजुद आजको विशेष कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गरिरहेको छु, जहाँ हामी यतिखेर मिक्लाजुङ गाउँपालिकामा आइपुगेका छौँ। यो कार्यक्रमलाई तयार गर्नका लागि हाम्रो यस कार्यक्रमलाई माङसेबुङ टिभी युट्युब च्यानलबाट पनि लाइभ हेरिरहनु भएको छ। यसै गरी यो कार्यक्रमलाई लाइभ गर्नको लागि रेडियो माङसेबुङको अफिसियल पेज रेडियो माङसेबुङ 104.6 मेगाहर्जबाट पनि हामीलाई लाइभ स्ट्रिमिङमा हेरिरहनु भएको छ। कार्यक्रम माङसेबुङ सेरोफेरोको आजको श्रृङ्खलामा मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अभिसन लाउतीसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम अध्यक्षजीलाई स्वागत छ। धन्यवाद सुमनजी। के छ अहिले, के गरेर बिताइरहनु भएको छ? यो कोरोनाको कहर छ यतिखेर, देशव्यापी कोरोनाको कहर छ, त्यसको प्रभाव मिक्लाजुङमा पनि परिरहेको छ। अहिले दैनिक वडाको क्रियाकलापहरू, तपाईँको वडा कार्यालयबाट दिने सेवा सुविधा लगायतका विकासका कामहरू पनि अगाडि बढिरहेको छ। कोरोनासँग बच्दै अरूलाई पनि बचाउँदै निरन्तर काममा हामी लागिरहेका छौँ। तपाईँ वडाध्यक्ष, यो क्षेत्रको वडाध्यक्ष, वडाध्यक्ष हुनुहुँदा कति वर्षको हुनुहुन्थ्यो? म ठ्याक्कै 28 वर्ष अलिकति क्रस गरेको थिएँ। साँच्चै नै भन्ने हो भने त एउटा ऊर्जाशील युवा यो वडाले पाएछ, कस्तो लाग्छ? त्यो अब आम नागरिकले बुझ्ने हो। मैले आफैले म ऊर्जाशील भनेर म युवा हो, म प्रतिभाशाली छु भन्नुभन्दा पनि आम नागरिकको बुझाइ त्यो छ भने मेरो पनि खुसीका साथ त्यो कुरालाई म समर्थन गर्नेछु। यो वार्ड नम्बर 5 चाहिँ कहाँदेखि चाहिँ जोडिएको एउटा वडा हो? यो उत्तरमा साबिक रवि गाविस, अहिलेको मिक्लाजुङ 4 नम्बरदेखि तपाईँको दक्षिणमा साबिक कुरुम्बा 9 हिमखोलासम्म फैलिएको छ भने तपाईँको पश्चिममा नुवाखोलादेखि पूर्व, तपाईँको पूर्वपट्टि तपाईँको इलाम जिल्लाको माङसेबुङ गाउँपालिकासँग जोडिएको छ। भनेपछि साह्रै ठुलो वडा पो रहेछ। मिक्लाजुङको दोस्रो ठुलो वडा हुनसक्छ सायद। यत्रो ठुलो वडाको अध्यक्ष हुनुहुन्छ,
विकासमा यो प्रत्येक वर्ष आर्थिक वर्षमा छुटिने रकम होइन, यो सबै वडालाई पुर्याउन सक्नुहुन्छ? तपाईँको सङ्घीयता पश्चात स्थानीय सरकारलाई दिने जुन पुरानो स्थानीय निकाय थियो त्यसलाई दिने अनुदानभन्दा स्थानीय सरकार जुन आइसकेपछि स्थानीय तहको निर्वाचन भइसकेपछि आउने रकमको मात्रा पनि तपाईँको संयौँ गुणाले बढेको छ। त्यसले गर्दाखेरि हामीले सङ्घीयता पश्चात विकासलाई फड्को मार्न पनि त्यसले सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको स्रोतको हिसाबले पनि पहिलाभन्दा केही रकम बढेर आएको छ, तर पनि अब वडामा विभाजित हुँदै जाँदाखेरि त्यो रकम ठुलो रकम पनि सानो हुँदै आउँछ। तर हामीले पहिलो कुरा त सृजनात्मक कार्यक्रमलाई अगाडि बढाउने हो। आम नागरिकको चासोको विषय हो, तपाईँको आम नागरिकलाई प्रभाव पार्ने, आम नागरिकको जीवनस्तरलाई दैनिकीलाई सहयोग पुग्ने खालको कार्यक्रमहरू अगाडि बढाउने। त्यसले गर्दाखेरि थोरै रकम भए पनि हामी सम्पूर्ण वडावासी तपाईँले भने जस्तै भूगोल ठुलो भए तापनि ती कार्यक्रम पुर्याउन हामीलाई सहज भइरहेछ। अहिले पर्याप्तै छ त नभनौँ, थोरै स्रोत साधनले अधिकतम जनताको मागहरू, जनताको आवश्यकताहरू पुरा गर्ने कोसिस गरिरहेका छौँ। अब के गर्नुभयो त सुनाइदिनुहोस् न हाम्रा दर्शक श्रोताहरूलाई। हामीलाई त यतिखेर प्रदेश नम्बर 1 को विभिन्न भूभागबाट हामीलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। ठ्याक्कै मैले प्रोग्राम टेन्टेटिभमा यो शीर्षक भन्दा पनि मुख्य कुरा हामीले सामाजिक रूपान्तरणलाई जोड दिएका छौँ। यहाँ रहेका तपाईँको आदिवासीको भोल्यता रहेको, आदिवासीको उद्गम थलोमा रहेका यहाँ विभिन्न संस्कृतिसँग जोडेका विकृति विसङ्गतिहरू, ती कुराहरूलाई व्यवस्थापन गर्ने, ती कुराहरूलाई रूपान्तरण गर्ने त्यो सँगसँगै हामीले कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, कृषिलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भन्ने तपाईँको सामाजिक र आर्थिक रूपान्तरण प्रक्रियालाई हामी अगाडि बढाउँदैछौँ। त्यसको निम्ति पूर्वाधारका विकासहरू पनि भए, पूर्वाधारका विकासहरू तपाईँका रोडहरू, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुराहरू हामीले गरिरहेका छौँ। ती कुराहरू हामी 3वटा चिजलाई सँगसँगै लागेका छौँ। त्यो सँगसँगै मिक्लाजुङले एउटा पर्यटनलाई पनि विशेष महत्त्वका साथ अगाडि बढाएको छ। हामी पर्यटनलाई पनि अगाडि बढाइरहेका छौँ। तपाईँको विशेष गरी त हामी सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण नै पहिला हाम्रो एजेन्डा हो। त्यो आर्थिक रूपान्तरणभित्र तपाईँको पूर्वाधारका विषयहरू, तपाईँको पर्यटनका विषयहरू आउने कुरा नै भयो। भनेपछि सबैभन्दा पहिले चाहिँ आर्थिक उपार्जनतिर लाइन लाग्नुभयो। हजुर, विशेष गरेर यो मिक्लाजुङको 8वटा वडामध्ये तपाईँको यो 5 नम्बर साबिको कुरुम्बा गाविसको साबिको 8वटा वडाहरूमा यो अधिकांश भूभाग तपाईँको 600 समुद्री सतहदेखि 600 मिटर उचाइदेखि हामीसँग लगभग 2200-2300 उचाइसम्म रहेको यो भूभाग छ। भौगोलिक हिसाबले पनि यो क्षेत्र अत्यन्त राम्रो छ तपाईँको। त्यसले गर्दाखेरि कृषिमा अलिक उर्वर भूमि, कृषि जुनसुकै कृषिको पनि सम्भावना भएको क्षेत्र भएकोले हामीले वडा समितिले र सिङ्गो मिक्लाजुङको तर्फबाट यो क्षेत्रलाई कृषिको एउटा पकेट क्षेत्र बनाउने योजनाका साथ हामीले अगाडि बढेका छौँ। तपाईँले गत साल मात्रै हामीले यहाँनिर सुन्तलाको महोत्सव गऱ्यौँ, तपाईँ पनि आउनुभयो, सायद तपाईँलाई जानकारी होला। त्यसरी नै अब हामीले विभिन्न उत्पादनका क्षेत्रमा आत्मनिर्भर बन्दै मिक्लाजुङले सिङ्गो आर्थिक रूपान्तरणमा, आर्थिक समृद्धिमा टेवा पुर्याउँदै समग्र प्रदेश हुँदै देश राष्ट्रलाई नै एउटा महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण एउटा टेवाको रूपमा हामी दिन सक्ने कोसिस गरिरहेका छौँ। र यहाँको कृषिलाई बजारीकरण गर्ने, व्यवसायीकरण गर्ने कुराहरू लगायत यहाँका कृषकहरूलाई यान्त्रिकरणतिर, तपाईँको व्यवसायीकरणतिर अगाडि बढाउने कोसिसहरू हामीले गरिरहेका छौँ। अब शिक्षातिर जाउँ न त, के छ वार्ड नम्बर 5 को अवस्था? तपाईँको शिक्षाको कुरा गर्नुपर्दाखेरि हामीले पहिलो कुरा सामुदायिक विद्यालयको शिक्षाको विषयमा हामीले बोल्नुपर्ने हुन्छ। हामी सरकार हौँ, हामी स्थानीय सरकारका जनप्रतिनिधि हौँ, त्यसले गर्दाखेरि देशव्यापी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीको लगभग सरदर उस्तै नै छन्। त्यसले गर्दाखेरि पहिलो हाम्रो प्राथमिकता शिक्षा बन्नुपर्दछ। अहिलेको सरकारको, अहिलेको स्थानीय तहका जनप्रतिनिधिहरूको प्राथमिकता पर्नुपर्दछ भन्ने हाम्रो प्रश्न बुझाइ छ। त्यसले गर्दाखेरि यहाँ रहेका सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई माथि उठाउनको निमित्त हाम्रो पहल निरन्तर जारी रहेको छ। म मिक्लाजुङ गाउँपालिकाको सामाजिक विकास समितिको सभापति या संयोजकको हैसियतले समग्र मिक्लाजुङको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर उठाउनको निमित्त हामी विभिन्न वडा अध्यक्षसँग हाम्रो कार्यपालिकामा छलफल बहस भइरहेको छ र प्रत्यक्ष अनुगमन निगरानी पनि भइरहेको छ। हामीले गत सालदेखि कक्षा 8 सम्मको परीक्षा
पालिकाले हामीले पालिका स्तरीय गरेका थियौँ। यो वर्षदेखि हामीले 11 कक्षासम्मको परीक्षा पनि यही पालिकाले गरेका छौँ। हाम्रो त्यसले गर्दाखेरि शिक्षा गुणस्तरमा केही सुधार आइरहेको छ र यो वडाभित्रको प्रसङ्गमा भन्नुपर्दाखेरि हामीले हिजो रहेका विविध अब सरकार विहीनताको 19 वर्ष जनप्रतिनिधि विहीनताको अवस्थाले गर्दाखेरि यहाँका सामुदायिक विद्यालयको अवस्था, भौतिक संरचनाहरू, गुणस्तरहरू लथालिङ्ग अवस्था थियो। त्यो भौतिक संरचना सँगसँगै हामीले गुणस्तरलाई पनि अगाडि बढाउन, सम्पूर्ण शिक्षासँग सरोकार राख्ने सबै पक्षहरूसँग सहकार्य गरेर आगामी दिनमा हामीले यो अहिलेको अवस्थाभन्दा माथि चढ्नको निमित्त पहल र कोसिस भइरहेको छ। हामी पक्कै पनि निकट भविष्यमा मिक्लाजुङलाई शिक्षामा पनि अब्बल एउटा पालिकाको रूपमा स्थापित गर्न सक्षम हुनेछौँ भन्ने हामीले आशा लिएका छौँ। त्यसै मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 मा कतिवटा सामुदायिक विद्यालयहरू छन्? मिक्लाजुङ 5 मा जम्मा 7 वटा सामुदायिक विद्यालयहरू छन्। 7 वटा विद्यालयमध्ये सामुदायिक विद्यालय 2 वटा माविहरू छन्। त्यसरी एउटा बाँकी रहेका आविहरू छन्। 8 कक्षासम्म चलेका आवि एउटा छ। अब यो शिक्षाको कुरा गर्दा एउटा कुरा गर्न मन लाग्यो। यो आदिवासी जनजातिको बहुल्यता भएको क्षेत्र, अझै वडा नम्बर 5 त एउटा राई लिम्बूहरूको बस्ती, त्योभन्दा बढी त लिम्बूहरूको बस्ती भएको ठाउँ। अब शिक्षाको हिसाबले मातृभाषा लागू गर्ने भन्ने संविधान त छँदैछ हैन? स्थानीय तहमा जसको बहुल्यता छ त्यहाँ आफ्नो भाषा, मातृभाषा प्रयोग गर्नुपर्छ, प्रयोग गराउँदाखेरि केही हुँदैन भन्ने खालको एउटा नीति छ। के छ यहाँको? तपाईँ यो क्षेत्रको अध्यक्ष, तपाईँको शिक्षाको मातृभाषाको तपाईँले कुरा गरिरहँदाखेरि मिक्लाजुङ गाउँपालिकाको सामाजिक विकास समितिको संयोजकको हैसियतले यहाँको शिक्षा ऐन, शिक्षा नियमावली बनाउने सन्दर्भमा मैले आफैले ड्राफ्ट गरेको शिक्षा नियमावली, शिक्षा ऐनमा मैले नीतिगत रूपमा ती कुराहरूलाई सम्बोधन गर्ने कोसिस भइसकेको छ। त्यो काम भइसकेको छ। तपाईँको शिक्षा नियममा यहाँको मातृभाषालाई पनि विभिन्न विद्यालयहरूमा समावेश गर्दै लैजाने भन्ने कुरा त्यहाँ हामीले उल्लेख गरेका छौँ। तपाईँले मिक्लाजुङ गाउँपालिका शिक्षा नियमावली, शिक्षा ऐन पल्टाएर हेर्दा हुन्छ, प्रष्ट रूपमा मैले त्यहाँ किटान गरेरै राखेको छु। नीतिगत रूपमा मैले यो कुरा गर्न चाहेँ र बाँकी कार्यक्रमको रूपमा मिक्लाजुङ गाउँपालिकाको 8 वटा वडामध्ये एउटा वडा मात्रै यस्तो वडा छ जहाँ कि आदिवासी जनजातिको अलमोस्ट लगभग 98% रहेको यो क्षेत्र। यसमा पनि राई र लिम्बू। त्यसको निम्ति तपाईँले इङ्गित गर्नुभएको श्रीजङ्गा लिपि किराँत भाषा, तपाईँले गत आर्थिक वर्षको वडाको बजेट मार्फत हामीले विभिन्न 3 वटा विद्यालयहरूमा 2 महिनाको कार्यक्रम बनाएर हामीले भर्खरै सञ्चालन गरिसकेका छौँ र त्यो कार्यक्रमको समापन 3 दिन अगाडि मात्रै म आफैले समापन गरेर आएको छु। र बाँकी रह्यो स्कुलहरू, प्रत्येक विद्यालयमा मातृभाषालाई लागू गर्ने कुरा, यसको विषयमा प्रदेश सरकारसँग पनि हामीसँग समन्वय भइरहेको छ। पक्कै पनि हामी निकट भविष्यमा प्रदेश सरकारको सहयोगमा र मिक्लाजुङ गाउँपालिकाको पहलमा सबै विद्यालयमा सम्भव कतिको हुन्छ ती कुरा सबै कुरालाई अध्ययन गरेर हामी त्यो सबै विद्यालयमा सम्भव नभए तापनि विशेष विद्यालयलाई केन्द्रित गरेर मातृभाषा लागू गर्ने मिक्लाजुङ गाउँपालिकाको तर्फबाट र जो 5 नम्बर वडाको तर्फबाट म तपाईलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसो भएपछि तपाईको कार्यकालमा यो लागू हुन्छ सम्भवतः भनेपछि त्यो अभियानमा लाग्नु भएको छ। सामाजिक विकासको तर्फबाट पनि संयोजक हुनुहुँदो रहेछ। प्रदेश सरकारसँग समन्वय भइरहेको छ र हामी आफै पनि स्थानीय सरकारमा पनि त्यो पहल कदमी लिइरहेका छौँ। अब शिक्षापट्टि अलिकति मास्तिर जाउँ। स्वास्थ्य सम्बन्धी के छ तपाईको वडामा? त स्वास्थ्य सम्बन्धी हामीले यहाँबाट दिन सकिने र स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्ने र स्वास्थ्य चौकी मार्फत प्रभाव गर्न सकिने सम्पूर्ण सुविधामा कन्जुसी नगरिकन हामीले प्रदान गरिरहेका छौँ र आफ्नो क्षेत्राधिकार र आफ्नो यो क्षमता भन्दा अलिकति माथि उठेर पनि हामीले सेवा दिने पहल गरिरहेका छौँ। 3-4 महिना अगाडि मात्रै हामीले यो स्वास्थ्य चौकी, यो अहिले हामी बसिरहेको स्वास्थ्य चौकीकै भवन हो, अहिले वडा कार्यालय यहाँ सञ्चालन भइरहेको छ, केही अस्थायी वडा कार्यालय हो। यो स्वास्थ्य चौकीकै यही भवनमा यसको मुनि तलामा हामीले ल्याबको प्रयोगशाला हामीले सञ्चालनमा ल्याएका छौँ। यहाँ अब सामान्य तपाईको
रगतमा समस्या, पिसाबमा समस्या, सामान्य समस्याहरू हामी यहीँबाट जाँच गर्न सक्छौँ। त्यसरी नै तपाईँको यहाँका प्रस्तुतिहरू, यहाँ ल्याएका जुन सुत्केरी हुनु नसकेको अवस्थामा हामीले सम्बन्धित सुविधा सम्पन्न ठाउँमा पुर्याउनको निमित्त वडाले एम्बुलेन्सको व्यवस्था गरेको छ। एम्बुलेन्स खरिदै होइन, एम्बुलेन्स भाडा स्वरूप वडाले प्रदान गर्ने गरेको छ, ताकि आर्थिक अभावका कारण सुविधा सम्पन्न ठाउँमा पुग्न नसकेर बच्चा र आमाको मृत्यु हुनुबाट हामीले बचाउने कोसिस स्वरूप हामीले वडाबाट त्यो विनियोजन गरेका छौँ। लगायत अपजट एक्सिडेन्ट, त्यस्ता भिरबाट लडेर कुनै चोटपटक लागेर यहाँ उपचार हुन सक्दैन, तत्कालै रेफर गर्नुपर्ने त्यस्ता बिरामीहरू आयो भने त्यस्ता बिरामीहरूलाई पनि समेटेर हामी त्यो एम्बुलेन्स सेवा प्रदान गरिरहेका छौँ। योसँग दुई आर्थिक वर्ष बितिसकेको छ। हामीले त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। बाँकी रहेका क्षेत्रहरूमा हामीले स्वास्थ्यको सेवा विस्तार गर्नको निमित्त साबीको 1 नम्बर, अहिले 5 नम्बर भएको साबीको 1 नम्बर कार्बेटारमा बाह्य खोप केन्द्र लगायत स्वास्थ्यको सम्पर्क कार्यालय त्यहाँनिर भवन हामी कम्प्लिट गरिसकेका छौँ। त्यसरी नै अब हामीले साबीको 6 नम्बर र 5 नम्बर 7 नम्बर केन्द्र बन्ने ठाउँमा केन्द्र बनाएर हामीले त्यहाँ पनि सेवा विस्तार गर्ने कोसिस गरिरहेका छौँ। भनेपछि स्वास्थ्य सम्बन्धी पनि राम्रै छ अहिलेको अवस्थामा। तपाईँहरूले यो राम्रो व्यवस्था गराउनु भएको रहेछ। अब भनेपछि यो वडामा अब बिरामी भयो भने आतिनु परेन, होइन? सम्बन्धित सुविधा सम्पन्न ठाउँमा पुग्नको लागि वडाले एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यसको निम्ति सम्पूर्ण वडावासीहरूलाई मेरो सम्पर्क नम्बर छ। तपाईँहरू त्यस्तो कुनै समस्या, आर्थिक अभावका कारण सम्बन्धित ठाउँमा सुविधा सम्पन्न अस्पतालमा पुग्न समस्या छ भने सम्पूर्ण वडावासीहरूले मलाई सम्पर्क गर्दा हुन्छ। स्वास्थ्यसँगै जोडिएको अर्को कुरा छ खेलकुद। के छ तपाईँको वडामा खेलकुद सम्बन्धी? खेलकुदको विषयमा तपाईँले कुरो उठाइरहँदाखेरि पाँचथर जिल्लाको एउटा यस्तो ठाउँ हो यो जहाँ कि भलिबलको ऐतिहासिकता बोकेको ठाउँ। तपाईँको भलिबलको सुरुवाती अवस्थादेखि नै यो क्षेत्रमा भलिबलको एकदम उद्गम थलोको रूपमा विकसित हुँदै आए। हाम्रा अग्रज, हाम्रा सिनियर दाइहरू हुनुहुन्छ, उहाँहरूले यो ठाउँलाई भलिबल मार्फत कुरुम्बा भन्दा पनि भलिबलको राम्रो खेलाडी भएको ठाउँ भनेर चिनिन्थ्यो यो ठाउँ। त्यसले गर्दाखेरि भलिबलको आफ्नै ऐतिहासिकता छ। भलिबलको महत्त्व, भलिबलको विषयमा लगायत फुटबलमा पनि हामीले अगाडि बढाइरहेका छौँ। यहाँको प्रशिक्षणहरू, खेलकुदका ठुल्ठुला कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। वडाको क्षमता र यो क्षमताले भ्याइसम्मका हामी वार्षिक भलिबल र फुटबलको कार्यक्रम वडाले नै आयोजना गरिरहेको छ। त्यो साथसाथै बुद्धिचाल प्रतियोगिता पनि हामी प्रत्येक वर्ष सञ्चालन गरिरहेका छौँ। यहाँका क्षेत्रीय खेलाडीहरूको उपस्थित रहेछ। इलाम, धनकुटा तपाईँको लगायत अन्य पालिकाबाट पनि हामी यहाँ खेलाडीहरू आमन्त्रित गरेर खेल गरिरहेछ। त्यसले गर्दाखेरि समग्रमा खेलकुद क्षेत्रमा पनि दावाका साथ म भन्न चाहन्छु अरू वडाभन्दा मिकलाजुङ गाउँपालिकाको 5 नम्बर वडा अगाडि छ। भनेपछि यो खासमा संविधान त स्वास्थ्य चौकी बनाउनुभन्दा पहिला स्वास्थ्यको लागि, खेलकुदको लागि बजेटहरू विनियोजन गर्न अर्थात् कबड हलहरूको निर्माण गर्नको लागि अग्रसर बढ्नुपर्छ भन्ने छ। त्यसको लागि के छ योजना? कबड हलहरू त बनाउन आवश्यक रह्यो, भलिबल खेल्नु पर्यो, त्यहाँनिर विभिन्न खेलहरू खेल्नु पर्यो। के छ त्यसबारे के योजना राख्नु भएको छ? खेलकुदको म अहिले पृथक तपाईँको वडाको यो वार्ड नम्बर 5 को मात्रै कुरा गरिरहेका छौँ। खेलकुदको विषय, खेल मैदानका विषयहरू, तपाईँका कबड हल लगायत तपाईँका साना साना गेमहरू, फुटसल गेमहरू कबड हलभित्र खेल्न सकिन्छ। ब्याडमिन्टनका कुराहरू भए, भलिबलका कुराहरू भए, त्यस्ता ठाउँको हामी खोजीमा छौँ। भलिबल र फुटबलको निम्ति पनि हामी ग्राउन्डहरूको खोजीमा छौँ। यो 5 नम्बर वडा अघि पनि मैले कुरा राखेको छु। यस्तो भौगोलिक अवस्था छ जहाँ कि कृषिको उर्वर भूमि, कृषि उत्पादन राम्रो हुने ठाउँ भएको कारणले त्यस्ता ठुल्ठुला खेल मैदानहरू हामीलाई उपलब्ध हुनु निकै कठिन भइरहेको छ जग्गा। त्यसले गर्दाखेरि हामी जग्गाको खोजीमा छौँ। केही जग्गाहरू पाएका छौँ। 11 साइजको रङ्गशाला बनाउनको निम्ति हामी प्रयासरत छौँ। केही जग्गा पाएका छौँ। तपाईँले भने जस्तै कबड हल निर्माणको निम्ति यही आर्थिक वर्ष सम्पन्न गर्ने भनेर हामीले स्कुलको यहाँनिर ग्राउन्ड खनेका थियौँ। तर त्यो ग्राउन्ड दुर्भाग्यवश पहिरोले तानिदिएको छ। त्यसले गर्दाखेरि
केही समय उता सर्ने भएको छ। निश्चित रूपमा हामी तपाईँले भने जस्तै खेलकुद एउटा स्वास्थ्यसँग जोडिने विषय हो। त्यसले गर्दा खेलकुदको आफ्नै यो एउटा उद्गम थलो भएको कारणले खेलकुदका त्यस्ता ग्राउन्डहरू त्यस्ता कबड हलहरू आवश्यक छ। यसलाई हामीले नजिकबाट निहालिरहेका छौँ र हामीले यसको विषयमा पहल कदमी पनि अगाडि बढाइसकेका छौँ। तर हामीसँग मैले अघि पनि भने अलिकति ठाउँको समस्या छ, ठाउँ सहज रूपमा उपलब्ध हुन सकेको छैन। तर निकट भविष्यमा हामी त्यो ठाउँको पनि व्यवस्था गरेर अब तपाईँले अर्कोचोटि यसो नै इन्टरभ्यू लिँदाखेरि त्यो कार्यहरू सम्पन्न भएको हुनेछ। त्यसो भए आशा गरौँ तपाईँको यो कार्यकालभित्र यिनीहरू अगाडि बढ्छन्। अगाडि बढ्छ मात्रै होइन, सम्पन्न हुन्छ प्रतिबद्धताका साथ। अनि अध्यक्षज्यू, अब पर्यटनको कुरा गरौँ। यो क्षेत्र हामीले विश्लेषण गर्दा होइन, विशेषतः यो क्षेत्र साबिक यो जुन 8वटा 9वटा एउटा वडालाई एकै ठाउँ बनाउँदा वडा नम्बर 5 भएको छ होइन। यो क्षेत्र धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले भन्नुपर्दा पनि यो एउटा किरा धर्मको चाहिँ एउटा उर्वर भूमिको रूपमा हामी व्याख्या गर्छौँ, जहाँ यहाँ महागुरु फाल्गुनन्दले पनि धेरैचोटि यो ठाउँमा आउनुभएको भनेर महागुरुका फाल्गुनन्दका जीवनीहरूमा पाउन सक्छौँ। भनेको राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन। पछिल्लो समयमा गुरु आत्मानन्द लिङ्गदेनज्यूले पनि यो ठाउँमा धेरैभन्दा धेरै साटकाट गर्नुभएको छ। किरा धर्मको यहाँ चाहिँ उर्वर भूमिको रूपमा लिन सकिन्छ। र पछिल्लो समयमा पर्यटनको अवस्थाहरू कस्तो छ तपाईँको वडाभित्र, योजनाहरू के छ सुनाइदिनुहोस् न। तपाईँले जुन भूमिका बाँधे जस्तै यो मिक्लाजुङ गाउँपालिका साबिकको कुरुम्बामा धार्मिक पर्यटनको हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ र त्यही कार्य भइरहेछ। हामीले विशेष गरेर हामी निर्वाचित भएर आइसकेपछि हामीले धार्मिक पर्यटकीय केन्द्रको रूपमा स्थापित गर्नको निम्ति थोक्पे चम्बा माङहिमलाई अगाडि सारेका छौँ। त्यसै नै त्यो साथसाथै यता अक्करको ढेङ्ग्रेनी फाल्गुनन्द प्रतिष्ठानलाई पनि हामीले अगाडि बढाएका छौँ। भर्खरै 3 दिन अगाडि मात्रै गुरु आश्रम त्यहाँ उद्घाटन भएर गुरु आफै आउनुभएको थियो। त्यो भर्खरै सायद तपाईँ आउनुभएको थिएन होला, त्यहाँ भर्खरै उद्घाटन भइसकेको छ। त्यसले गर्दाखेरि समग्र रूपमा हामीले त्यो साथसाथै अलिक परतिर गएर तपाईँको त्रिदेव जसमनी मन्दिर, त्यसलाई पनि हामीले हिन्दूहरूको एउटा राम्रो पवित्र स्थलको रूपमा, धार्मिक पर्यटक स्थलको रूपमा हामीले विकास गर्न कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि समग्र रूपमा मिक्लाजुङ 5 धार्मिक पर्यटकका हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ। पूर्वाधार निर्माणहरू हामीले त्यसरी नै प्रदेश सरकार मार्फत, स्थानीय सरकार मार्फत हामीले प्रभाव गरिरहेका छौँ। अबको 5 वर्षभित्र हामीले धेरै नै अगाडि त्यति साह्रो फड्को नमार्ला तर आधारहरू हामीले तयार बनाइसकेका हुनेछौँ। र त्यसैले विशुद्ध पर्यटकको हिसाबले कुरा गर्नुपर्दाखेरि तिनथुम्की आफै एउटा भौगोलिक रूपले सुन्दरता, एउटा सम्भावना बोकेको क्षेत्र हो। त्यसले गर्दाखेरि अब तपाईँको दमक चिसापानी सडकको कालोपत्रे भइसकेपछि, तपाईँको धरान भेटा रवि राँकीको बाटो ब्ल्याकटप भइसकेपछि यहाँनिर विशुद्ध पर्यटकका हिसाबले पनि सम्भावना बोकेको ठाउँ छ। त्यसले गर्दाखेरि त्यस्ता पूर्वाधारहरू निर्माण गर्नको निमित्त हामीले यही वर्षदेखि वडाले होमस्टे कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र तिनथुम्कीमा पर्यटकीय पूर्वाधार निर्माणको निमित्त हामीले त्यहाँ पैदल मार्ग सिडी निर्माणहरू गर्ने कोसिस गरिरहेका छौँ। लगायत यावत विषयहरू हामीले पर्यटकीय क्षेत्रमा काम गरिरहेका छौँ र यसले पूर्णता पाइसकेको छैन। अब निकट भविष्यमा यस्ता कार्यक्रमहरू अगाडि बढाउँदै गयौँ भने यहाँ धार्मिक पर्यटकको हिसाबले र विशुद्ध पर्यटकको हिसाबले साथसाथै कृषि पर्यटनको हिसाबले पनि सम्भावना भएको ठाउँ। त्यसले गर्दाखेरि हामीले एग्रो टुरिज्मको योजना पनि अगाडि बढाइरहेका छौँ। त्रिपक्ष 3वटा दृष्टिकोणले यो मिक्लाजुङ 5 पर्यटकको हिसाबले अत्यन्त सम्भावना बोकेको ठाउँ छ। यहाँहरूले पनि साथ र सहयोग गर्नुभयो भने, मिडियाले साथ सहयोग गर्नुभयो भने हामी सफलतामा पुग्छौँ। तपाईँको यो कृषक भन्दा पनि भूगोल र त्यहाँको माटोको अवस्था, त्यहाँको सम्भावित बालीहरूको अवस्था हेरेर हामीले कार्यक्रमहरू बनाउने गर्दछौँ। तपाईँको विशेष गरेर साबिकको 8 नम्बर वडालाई हामीले प्याजको पकेट क्षेत्रको रूपमा विकास गरिरहेछौँ। प्रत्येक वर्ष हामीले त्यहाँ कार्यक्रम गर्ने गर्छौँ प्याज कार्यक्रमको निम्ति। र त्यहाँको उत्पादन गत सालभन्दा यो वर्ष केही बढेको छ, वृद्धि भएको छ। करिब प्याज त्यहाँनिर साबिकको 8 नम्बर वडा सानो भूगोल भए पनि त्यहाँ अत्यन्त उर्वर माटो भएको कारणले यो वर्ष 60 देखि 70
क्विन्टल त्यहाँ प्याज उत्पादन भएको छ। त्यसरी नै तपाईँको साबिकको 2 र 4 र 3 का केही भागलाई सुन्तलाको पकेट क्षेत्रको रूपमा हामीले स्थापित गरेका छौँ। वार्षिक तपाईँको करोडौँको यहाँबाट सुन्तला निर्यात हुन्छ, यहाँबाट सुन्तला बिक्री हुन्छ। त्यसरी नै तपाईँको माथिल्लो बेल्टहरूमा तपाईँको चिस्यान जहाँ चाहिँ चिहान छ ती क्षेत्रहरूलाई दुध र किवी फलको विशेष पकेट क्षेत्रको रूपमा हामीले विकास गर्ने कोसिस गरिरहेका छौँ। दुग्ध उत्पादन अत्यन्त सम्भावना भएको ठाउँ। त्यसले गर्दाखेरि बाँकी रहेका अन्य भूभागहरूमा तपाईँको साबिकको तल्लो अलिकति गर्मी स्थानमा हामीले आँप र लिचीको पकेट क्षेत्रको रूपमा विकास गर्ने कोसिस गरिरहेका छौँ। त्यसरी नै साना साना समूहमा रहेका कृषक समूहलाई त्यहाँको सम्भावना र त्यहाँको उत्पादनलाई हेरेर हामीले अनुदानको व्यवस्था गरिरहेका छौँ। विशेष गरेर हामीले पशुपालनलाई पनि प्राथमिकता दिइरहेका छौँ। पशुपालनको पनि यहाँनिर दुग्ध उत्पादन अघि मैले कुरा गरेँ, त्यसरी नै बाख्रा पालन, तपाईँको बङ्गुर पालन लगायत तपाईँको माछा पालन लगायत हामीले यस्ता सम्पूर्ण कृषिका सबै पक्षलाई समेटेर सम्भावनालाई हेरेर त्यहाँको आवश्यकतालाई हेरेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र त्यहाँ उत्पादित कृषकले उत्पादन गरेका कृषि उपज अनाजहरू त्यस्ता सागसब्जीहरूलाई बजारसम्म पुर्याउने कोसिस पनि हामीले गरिरहेका छौँ। यो वर्ष वडाले त्यस्ता उत्पादन भएका चिजहरूलाई बजारसम्म पुर्याउन ढुवानीको व्यवस्था गरेको छ, ताकि बिचौलियाको हातबाट कृषकहरू मार्कामा पर्न नपरोस् भन्ने उद्देश्यका साथ हामीले ढुवानीको व्यवस्था गरेका छौँ। कसैले उत्पादन गरेको चिज कुहाएर नजाओस्। यो वर्ष केही विशेष कोरोनाको कारणले 1-2 गाडी सब्जी कुहेर गयो, हामीले यस बजारसम्म पुर्याउन सकेनौँ। तपाईँको यो वर्ष अत्याधिक वर्षा पनि भएको कारणले बाटोहरू ब्लक भए। त्यो बाहेक छिटपुट त्यस्ता समस्याहरू बाहेक यहाँ यो वडामा उत्पादन भएका चिजहरू कहीँ खेर गएका छन् र खेर पनि जान दिन्नौँ भन्ने म वडा अध्यक्षको हैसियतले म त्यो आम नागरिकलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद छ। अब अर्को रहेको छ कला संस्कृति, के छ त्यसको अवस्था? तपाईँले अघि पनि केही कुराहरू तपाईँले इङ्गित गर्नुभएको छ। कला र संस्कृतिमा हामी आफैमा धनी छौँ। आदिवासी जनजातिहरू अलिकति कला संस्कृतिमा केही दखल पनि छौँ र केही हाम्रा लगानीहरू छन् परापूर्व कालदेखि नै। त्यसले गर्दाखेरि हामीले यहाँको प्रमुख जातिको रूपमा राई र लिम्बू रहेका छन्। राई र लिम्बूको कला संस्कृति संरक्षण र सम्वर्धनको निमित्त यो वडा तत्पर छ। प्रतिबद्धता मात्रै होइन, कार्यक्रमका साथ अगाडि बढिरहेको छ। गत साल मात्रै हामीले यहाँनिर च्याब्रुङ नाच 1 हप्ता च्याब्रुङ नाच प्रशिक्षण सञ्चालन गरेर यहाँका अधिकांश सबै वडाबाट समेटेर च्याब्रुङ नाचमा 1 हप्ता सञ्चालन गराएर हामीले प्रशिक्षण दिएर ती प्रशिक्षार्थीहरूले राम्रै प्रदर्शन गरिरहेका छन्। अहिले त्यसरी नै साकेलाका विषयहरू भए, तपाईँले त्यसरी नै अन्य वेशभूषाका विषयहरू भए। भर्खरै हामीले वेशभूषाको कार्यक्रम पनि वितरण गरिसकेका छौँ। यहाँका आदिवासीहरूले लाउने परम्परागत वेशभूषालाई मान्यता दिएर ग्राह्यता दिएर हामीले त्यो खरिद गरेर वितरण गरिसकेका छौँ। त्यसमा विशेष गरेर राई जाति र लिम्बू जातिले लाउने वेशभूषा हामीले वितरण गरिसकेका छौँ। यस्तै कार्यक्रमहरू सांस्कृतिक विषयमा पनि हामी अगाडि बढिरहेका छौँ। अब मानवीय जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा खानेपानी, के छ अवस्था? खानेपानीको विषयमा यो 5 नम्बर वडामा हामी निर्वाचन भएर आए पश्चात मात्रै GWT र GWS मार्फत 3वटा कार्यक्रमहरू सम्पन्न भएका छन्। साबिकको 8 नम्बर, साबिकको 1 नम्बरमा 2वटा शुद्ध खानेपानीको लागि अत्यन्त राम्रो लगानी करिब 1.5 करोडको हाराहारीमा 3वटा प्रोजेक्ट सम्पन्न भइसकेका छन्। त्यसरी नै मिक्लाजुङ गाउँपालिका स्थानीय सरकारको तर्फबाट र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत 3वटा लिफ्टिङ खानेपानी आयोजना सम्पन्न भइसकेका छन्। त्यसरी नै हामीले बाँकी रहेका साना त्यस्ता समस्या वर्ष कार्यक्रम मार्फत हामीले करिब 60 देखि 70 घर परिवारलाई जस्ता पाता वितरण गरिसकेका छौँ। लगायत हामीले साना त्यस्ता कसै पशु पाल्न चाहनेलाई पशु हामीले वितरण गरेका छौँ र केही व्यवसाय गर्न सागसब्जी गर्न चाहनेलाई हामी त्यस्ता सहयोग गरिरहेका छौँ।
र बाँकी दिनमा पनि त्यस्तो कार्यक्रम सञ्चालन गरियो भने केही हदसम्म सबै पक्षको साथ र सहयोग रह्यो भने यो गरिबी निवारण सम्भव हुन्छ। तर सम्बन्धित पक्षहरूले सहयोग नगर्दाखेरि यस्ता कार्यक्रमहरू अलिकति प्रभावकारी हुन सकेको छैन। त्यसो भए तपाईँको वडा, तपाईँको कार्यकाल, तपाईँको यो स्थानीय तह निर्माण भएदेखिको यताको कार्यकाल एकदमै सहज तरिकाले बितिरहेको अवस्था रहेछ हाम्रो हेराइमा तपाईँले भनिरहँदा। अब यो तपाईँको वडाभित्र अब यो छिटपुट कुराहरू धेरै छन्, त्यो मध्येका कुरा यातायात अनि त्यसपछि बिजुली लगायतका कुराहरू छुटेका छन् भने भनिदिनुहोस् न, के छ? तपाईँले भने जस्तै काम गर्नु त्यति सहज त नहोला, तर हामीले जनप्रतिनिधि हुनुभन्दा अगाडि नै हामीले मानसिकता तयार बनाउनु पर्दछ, जो कि यहाँ हाम फालेर आएर जिम्मेवारी वहन गरेर हुँदैन। ताकि मैले यतिसम्म गर्न सक्छु र समाजमा यही परिस्थितिहरू आउन सक्छन् भन्ने पूर्ण अड्कल अनुमान गरेरै यो ठाउँमा आउनु पर्दछ। मैले चाहिँ म आफै यस ठाउँमा हुर्केको, बढेको, पढेको लगायत सबै यहाँको वातावरण, यहाँको समाजसँग घुलमिल, यहाँको सबल पक्ष दुर्बल पक्ष सबैसँग नजिक रहेको कारणले मलाई त्यति असहज लागेन। मिक्लान गाउँपालिका भरिको वडा अध्यक्ष भनेर सबैभन्दा कम उमेरका र कम अनुभव भएका व्यक्तिको रूपमा मलाई चिनिन्थ्यो, तर मलाई त्यस्तो लाग्दैन थियो। उमेरको हिसाबले म कम होला, तर म सक्छु, म गर्न सक्छु भन्ने मलाई दृढ सङ्कल्पका साथ म यो ठाउँमा आएको कारणले विकास निर्माणका यहाँका समस्याहरूको हल गर्ने विषयमा र थप समाजलाई अगाडि बढाउने कुरामा मलाई त्यति असहज महसुस भएको छैन र थिएन पनि र भविष्यमा पनि हुने छैन। सानोतिनो समस्याहरू आउँछ, ती कुराहरूलाई पार गर्दै जानु नै वास्तविक नेतृत्वले त्यो कुराहरू बुझ्नु पर्दछ र ती कुराहरू नेतृत्वमा ठोकिन्छ आउँछन्, त्यसलाई सामान्य रूपमा लिनुपर्दछ। र यहाँको भौतिक संरचनाको विषयमा, यहाँका विकास निर्माणका विषयमा तपाईँको प्रदेश सरकारको सहयोग मार्फत हामीले सहयोगमा चिसो पानी नखलासम्म अहिले यो वर्ष आरवटैसम्म हामीले बाटो ग्राभेल गरिसकेका छौँ। त्यसरी नै तपाईँको मिक्लान गाउँपालिकाको केन्द्र रविदेखि यही वडा कार्यालयको आसपाससम्म हामीले बाटो ग्राभेल गरिसकेका छौँ। त्यसरी नै विद्युत प्राधिकरण राष्ट्रिय प्रसारण लाइन हामी सबै वडामा पुर्याइसकेका छौँ। लगभग करिब 1 नम्बर वडा बाँकी छ। 1 नम्बर वडाका केही ठाउँमा त्यस्ता विस्तार कार्यहरू बाँकी छ, तर यो वर्ष हामी सक्ने कोसिस गरिरहेका छौँ। र यहाँको प्रशासकीय केन्द्रको रूपमा वडा कार्यालय पनि लगभग 3-4 दिनदेखि हामी बन्नु सुरु भएको छ। अब 18 महिनाभित्र त्यो वडा पनि हामी अब स्वास्थ्य चौकीको अर्कोचोटि तपाईँले इन्टरभ्यू लिँदाखेरि स्वास्थ्य चौकीमा होइन वडा कार्यालयमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। यस्ता भौतिक संरचना निर्माण गर्ने कामहरू, तपाईँको विद्यालयका भवन निर्माण गर्ने कुराहरू लगायत हामी सम्पूर्ण पूर्वाधार निर्माण गर्ने काममा अगाडि बढिरहेका छौँ। केही अप्ठ्यारा छन्, केही सहजताहरू छन्, सबै कुरा चिरेर, अप्ठ्यारालाई चिरेर सहजतालाई सदुपयोग गरेर र सबै राजनीतिक दल सबै सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढेका छौँ। र निचोडमा भन्नुपर्दाखेरि, अन्तिममा भन्नुपर्दाखेरि सहज नै छ यो मिक्लान गाउँपालिका 5 नम्बर हो अहिलेसम्म मेरो अनुभव र मैले भोगेको। त्यसो नि गर्दाखेरि सहजै सहज छ। धेरै धेरै धन्यवाद छ तपाईँले यो समय दिनुभयो। हाम्रा दर्शकहरूलाई केही भन्नु छ भने? मलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँको मिक्लाजुङ गाउँपालिका 5 नम्बर वडाको विविध विषयहरूमाथि यहाँहरू आएर यहाँको जानकारी र यहाँ भइरहेका क्रियाकलापहरूको, यहाँका उन्नति प्रगति र सम्पूर्ण चिजको एउटा जनतामाझ लाने एउटा अवसर प्रदान गर्ने, त्यसको लागि म विशेष धन्यवाद दिँदै मिक्लाजुङ गाउँपालिका 5 नम्बर वडामा अब निकट भविष्यमा तपाईँहरू एकचोटि भ्रमण गर्न आउनुहोस्। यहाँको परिवर्तन, यहाँको कृषि आधुनिकीकरण, कृषि व्यवसायीकरण, यहाँका धार्मिक सङ्घ संस्थाहरूको जुन एक खालको पूर्वाधार निर्माण, यहाँका शैलीहरूको अवलोकन गर्नको लागि म सम्पूर्ण श्रोताहरूलाई एकचोटि भ्रमणको लागि निम्ता दिन्छु। र अन्तमा सबैलाई यो माक्सिमम युट्युबलाई सब्सक्राइब पनि गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हस् सर, धन्यवाद छ। यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अभिसन लाउती ज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ। आदरणीय दर्शकबिन, मिक्लाजुङ गाउँपालिकाले यो छोटो समयमा ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छन्। कार्यक्रम हेरेर र सुनेर साथ दिनुभएकोमा तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। क्यामेरामा मङ्गल सिंह लाउतीजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। सेवा रहो।
गौतम बुद्ध वाज बोर्न इन नेपाल भन्ने मूल सन्देशसँगै रेडियो रविको विशेष रिपोर्टमा सम्पूर्णलाई स्वागत छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकावासीले लामो समय प्रतीक्षा गरेको गाउँपालिकाकै गौरवको योजना अन्तर्गत बुद्धको मूर्ति मिक्लाजुङ गाउँपालिका आइपुगेको छ। 3.5 करोडको योजना, जसबाट आन्तरिक र बाह्य पर्यटक भित्र्याउँदै मिक्लाजुङ गाउँपालिकालाई आर्थिक र पर्यटकीय हिसाबले सम्पन्न बनाउने लक्ष्य गाउँपालिकाले लिएको छ। लकडाउनको समय गति लिन नसकेको उक्त योजनाले लकडाउन खुकुलो भएसँगै तीव्र गति पाएको छ। रवि बजारमा उत्तर पश्चिममा अवस्थित जडीबुटी डाँडामा निर्माणाधीन बुद्धको मूर्ति पर्यटकहरूको आकर्षण बन्ने गाउँपालिकाले विश्वास लिएको छ। अनुगमनको क्रममा बुद्ध पार्कको सौन्दर्य र सम्भावनाको चर्चा गर्दै मूर्तिको सामग्री आए पश्चात अबको 3 महिनाभित्र मूर्ति तयार गर्न मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिमले निर्माण कम्पनी नवीन स्कल्पचरका प्रमुख नवीन सुवेदीलाई अनुरोध गरेको बताउनु भएको छ। उक्त काम पश्चात आफूहरू शालिग वरिपरि मार्बल, घेराबार, बगैँचा र प्रवेशद्वार निर्माण गर्ने योजनामा लागि परेको पनि अध्यक्ष माखिमले बताउनु भएको छ। वैशाख महिना अगावै योजना सम्पन्न गर्नुपर्ने लक्ष्यका साथ अघि बढेको गाउँपालिकाले योजना सम्पन्न पछि बुद्ध पार्कको भ्रमण गर्न समेत आह्वान गरेको छ। यहाँ चाहिँ यो ठाउँबाट सबै चारैतिर देखिने, यहाँबाट जस्तै इन्डियाको दार्जिलिङहरू भए, खरसाङ, सिलगढीहरू र तराईका भाग बिर्तामोडहरू देखिने, यहाँबाट विराटनगर पनि देखिने र पहाडी जिल्लाहरूमा प्रायः 1 नम्बर प्रदेशको सबै पहाडी जिल्लाहरू देखिने र हिमाल पनि देखिने र यहाँबाट हाम्रो मिक्लाजुङ गाउँपालिकाका 8 वडाहरू देखिने भएकोले गर्दा हामीले यो ठाउँ रोजेका हौँ। उहाँलाई मैले अब 3 महिना लाग्छ जोड्नको लागि, यो जुन पिस ल्याउनुपर्छ काठमा बनाएर 3 महिना लाग्छ भन्ने खालको कुरा गर्नुपर्छ। 3 महिनासम्ममा सकाउनुपर्छ भन्ने मेरो पनि भनाइ हो। उहाँले पनि त्यही मेरो भनाइमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो बुद्धको मूर्ति उहाँले 3 महिनामा जोडिसक्नु भने बाँकी अहिले बनेको 2 स्टेप बनेको चाहिँ त्यो उहाँले सकाइसकेपछि चाहिँ मार्बलहरू राख्ने र बत्तीहरू फिट गर्ने हाम्रो जमर्को रहेको छ। सँगसँगै सङ्घले 50 लाख बजेट दिएको छ। 50 लाख दिएकोमा यो भुइँ रहेकोमा चाहिँ अब घेराबारा गेट 2टा, एउटा फलामे गेट र एउटा मिसनरी गेट नै बनाउने र बाँकी फुलबारी र मान्छे हिँड्ने ठाउँ चाहिँ मार्बल ओछ्याउने काम चाहिँ सङ्घबाट 50 लाख बजेट आएकोमा 2 दिन अगाडि मात्रै हामीले सर्वे गरेका छौँ। त्यही अनुसार लगत इस्टिमेट उठाएर टेन्डर प्रक्रिया अगाडि बढ्ने भन्ने खालको उहाँको भनाइ छ र यो आर्थिक वर्षमा जसरी हामीले सकाउने पक्षमा लाग्नेछौँ। के आग्रह गर्न चाहन्छु भने हामी मोटामोटी यो वैशाखसम्ममा सकाउने हाम्रो टार्गेट हो। घुम्न आउनको लागि आउनेहरूलाई गाउँपालिकाबाट पर्यटकहरूलाई जुन सत्कार गर्ने क्रममा नीति बनाएर लानेछौँ र घुमाउनको निम्ति विशेष व्यवस्था गरिनेछ। 2077 सालको वैशाख महिनाभित्रै सम्पन्न गरिसक्नुपर्ने उक्त मूर्ति कोरोना भाइरस र अन्य कारणले गर्दा निर्माण प्रक्रियामा गति दिन नसकेको निर्माण कम्पनीका प्रमुख नवीन सुवेदीले बताउनुभयो। साथै मूर्ति निर्माणका सम्पूर्ण भाग आइसकेको र टाउकोको बाँकी काम पनि केही समयमा निर्माण गर्ने सुवेदीले बताउनुभयो। उहाँका अनुसार पनि अब बुद्धको पूर्ण शालिग 3 महिनाभित्र सम्पन्न गर्ने बताउनु भएको छ। यस्तो भयो जस्तो अब लकडाउन हजुरहरूलाई सबैलाई थाहा छँदैछ हैन। लकडाउनले पनि हामीलाई धेरै मार पार्यो अनि बीचबीचमा अब ट्रान्जेक्सनको कुराहरूले गर्दाखेरि पनि अलिकति उ भयो। तर हाम्रो सोचाइमा जसरी काम जति अगाडि गर्न सक्थ्यौँ लकडाउनले हामीलाई बिथोलेकै हो। हामीले सरसर्ती धेरै पार्टहरू त ल्याएका छौँ हैन। जस्तो बुद्धको खुट्टादेखि लिएर अथवा कमलको फुल त पहिले नै आइसकेको, खुट्टादेखि लिएर कुमसम्मको भाग हामीसँग छ। केही अब टुक्रा टाक्रीहरू बाँकी छन्, अब त्यो केही यहीँ आएर बनाउनु पर्ने खालका पनि छन्। अनि फेसको भाग, टाउकोको भाग चाहिँ हामीले बाँकी राखेका छौँ। त्यो चाहिँ अब कास्टिङ गरेरै बनाउने हो। त्यसको बनाउने प्रविधि फरक छ। जुन हामीले यो पाता वेल्डिङ गरेर पाता बाइन्ड गरेर बनाइरहेछौँ अहिले बडीको पार्टहरू, त्यो पार्टले चाहिँ अब त्यति राम्रो फिनिसिङ भएर अनि त्यति राम्रो फेसमा चाहिँ निकाल्न अलिकति नसकिने असम्भव हुन्छ कि जस्तो कास्टिङ गरेर जति राम्रो हामीले दिन सक्छौँ आउटपुट त्यति दिन सकिन्न भनेर चाहिँ हामीले कास्टिङ नै गर्ने योजना बनाएर आएका छौँ हैन। त्योदेखि बाहिरको पार्टहरू भनेको अब त्यो टाउकोदेखि बाहेक पार्टहरू हामीले लिइसकेका छौँ। फिल्डमा हामीले गर्ने भनेको 3 महिना हो हैन, लगभग 3 महिनामा सकिन्छ यदि मौसमले साथ दिएको खण्डमा। अनुगमनका क्रममा खटिनुभएका मिक्लाजुङ गाउँपालिकाका सब इन्जिनियर भैरव लाउतेले कानुनी प्रक्रिया अनुसार नै काम अगाडि बढाएको र गुणस्तरमा कुनै पनि किसिमको कमी नआएको बताउनु भएको छ। नेपाल सरकारको कानुन अनुसार आइए गराइयो, त्यसपछि टेन्डर आह्वान गरियो। टेन्डर आह्वान गरिसकेपछि यसको पूर्वाधारको लागि कन्सल्टेन्सी मार्फत अहिलेको स्ट्रक्चर
बनाइएको हो। क्वालिटीमा स्ट्रक्चर एनालाइसिस अनुरूप जस्तो खालको यहाँ मिक्सिङ प्रपोर्सनहरू राखिएको थियो त्यही अनुरूप नै फलोअप गरिएको छ। त्यस्तै स्थानीय बुद्धिजीवी रोहित कुमार राईले गाउँपालिकाको उक्त योजनाको प्रशंसा गर्दै पार्क निर्माण पश्चात यस क्षेत्रको होटल व्यवसाय र अन्य क्षेत्रको पनि विकास हुँदै जाने उद्घोष गर्नुभएको छ। मलाई एकदमै राम्रो लागेको छ, खुसी लागेको छ र म लगायत अरू सायद म यो जुन भिजन ल्याउनु भयो होइन, जस्तै हाम्रो गाउँपालिका अध्यक्ष आदरणीय अमरराज माकिमज्यूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र मलाई एकदमै खुसी लागेको छ। त्यसमा चाहिँ अब जस्तै अब तपाईँको चाहिँ बाहिर पर्यटकहरू अब अत्याधिक आउलान् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ होटल व्यवसायदेखि लिएर सबै कुराहरू तपाईँको जस्तै चल्छ यहाँ होइन, रही बजारमा चल्छ, अन्यत्र मिग्लाजुङ आसपासमा चल्छ, त्यो प्रत्यक्ष फाइदा यहाँ मिग्लाजुङवासी स्थानीयलाई हुन्छ। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले भिजिट नेपाल 2020लाई निकै नराम्रोसँग असर पुर्याएको छ। तर यही समयलाई पाँचथरको मिग्लाजुङ गाउँपालिकाले अवसरको रूपमा लिँदै पर्यटन प्रवर्धनलाई निरन्तरता दिइरहेको छ। नराम्रोसँग ढलेको पर्यटन क्षेत्रलाई मिग्लाजुङ गाउँपालिकाको बुद्ध पार्क जस्तै योजनाले आड दिने कुरामा दुईमत नरहला। रेडियो रविका लागि विशाल राई, मिग्लाजुङ 5 थर।